भारतीय फिल्म उद्योग बलिउड हजुर बलिउड मायावी नगरी पनि भन्ने गरेको छ। यहाँ सपना देख्नेहरू धेरै हुन्छन्, सपना खोज्नेहरू धेरै हुन्छन्, आफूलाई स्थापित गर्न अनेक दाव पेच गर्छन्। त्यसरी नै बलिउडमा स्थापित हुन नयाँ नयाँ प्रवेशी नवनायिकाहरूले त आफूलाई विभिन्न तौर तरिकाले अवतारको रूपमा विभिन्न एक्सपोजहरू गर्दै आउने गरेको छ, चाहे पहिलो पुस्ता होस् या यतिखेरको नयाँ पुस्ता हो। 101 रूपमा यही प्रचलन रहेको छ। यो अलिकति सेक्स अवतार, हट अवतारको रूपमा चाहिँ बलिउडमा चाहिँ मायावी नगरी बलिउडको यो प्रसङ्ग तपाईँले थाहा पाइहाल्नुभयो। मायावी नगरी बलिउडमा आफूलाई चर्चामा ल्याउन यहाँका कलाकार जे पनि गर्ने गर्दछ भन्ने कुरा चाहिँ यो एक्सपोजले देखेको छ। र एक्सपोज हजुर यो सिको बलिउडले हलिउडबाट सिकेको छ भने, अब बलिउडको यो सिको चाहिँ प्रायः नेपाली चलचित्र क्षेत्र कलिउडले पनि बेला पखत गर्ने गरेको छ। र यो बलिउड हजुर मायावी नगरी बलिउडको यो प्रसङ्ग तपाईँलाई सुना, तपाईँलाई धेरै धेरै धन्यवाद।